हजुरलाई आज म घरमै सजिलैसँगले कोरीको आँपको पिरो अचार बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमरपन्ची फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो कोरीको आँपको अचार हजुरहरूले 6 महिनासम्म मजाले स्टोर गरेर राख्न सक्नुहुन्छ र यो बनाउने बित्तिकै तत्कालै खान मिल्छ। हेर्नुस् है त कस्तो स्पाइसीसँगले तयार भएको छ, बनाउनु पनि एकदमै सजिलो छ। त्यसको लागि यस्तो वाला काँचो आँप चाहिन्छ हामीलाई। हेर्नुस् है त 8 जनाको लागि बनाउँदैछु म। लगभग 600 ग्राम जति आँप चाहिन्छ, 3 वटा जति मिडियम साइजको। र मैले यसरी सुरुमा राम्ररी आँपलाई धोएँ र त्यसपछि यसरी पिल अफ गर्दैछु आँपलाई। हेर्नुस् है त आँप चाहिँ हल्का पाक्न लागेको भए पनि फरक पर्दैन है। मैले चाहिँ 2 वटा कोरेकी थिएँ आँप, नपुगेर फेरि एउटा थपेकी थिएँ। लगभग 600 ग्राम जति आँप छ यो चाहिँ। हेर्नुस् है त कति सजिलैसँगले रेडी हुन्छ। यतिको भइसकेपछि मजाले कोर्नुपर्छ आँपलाई। यसरी मसिनो गरेर कोर्नु होला। यो आँपमा चाहिँ खासै एकदमै धेरै पनि तेल युज गरिरहनु पर्दैन, तर पनि लामो समयसम्म यो बिग्रदैन। हेर्नुस् है यसरी कोरेँ मैले र यसमा 1 चम्चा जति बिरे नुनलाई राखेँ। यसरी नुनभन्दा बिरे नुन राख्दा एकदमै टेस्टी हुन्छ। यसरी बेसार राखेँ आधा चम्चा र जिराको धुलो आधा चम्चा राख्दैछु सुरुमै। यसलाई मजाले टाइम दिएर मिक्स गर्नु होला। यो अचार चाहिँ लामो समयसम्म टिकाउनुको लागि हो, त्यही भएर यसलाई चाहिँ हामीले हल्का फ्राई गर्छौं। सुरुमा यसलाई यतिकै म्यारिनेट गरेर छोडिदिनु होला र यसमा चाहिँ मैले 1 चम्चा सौंफ, साथसाथै 1 चम्चा तोरी, येलो कलरको लिनु भए पनि हुन्छ हजुरहरूले, साथसाथै आधा चम्चा यसरी मैले ज्वानो र 4-5 वटा जति रातो खुर्सानीलाई यसरी रोस्ट गर्दैछु। हजुरहरूले खुर्सानी कतिको पिरो खानुहुन्छ त्यही अनुसार एडजस्ट गर्न सक्नुहुन्छ। यसलाई हल्कासँगले हामीले यसरी रोस्ट गर्छौं एकदमै सानो फ्लेममा। यसरी भुटेर पिसेको मसला राख्दाखेरि आँपको टेस्ट एकदमै मिठो खालको आउँछ। यो आँपको अचार हजुरहरूले खाना, रोटी, नान, परौठा जेसँग खानु भए पनि हुन्छ र तत्कालै खान मिल्ने भएकोले चाहिँ यो एकदमै छिट्टो पनि बन्छ। हेर्नुस् है हल्का पड्किने थाल्ने बित्तिकै मैले ग्यास अफ गरिदिएँ। यसलाई चाहिँ अब मैले एउटा खलमा राख्दैछु। 2-3 मिनट पछि मात्र पिस्नु होला। 2-3 मिनट पछि यो क्रन्ची हुन्छ र पिस्न पनि सजिलो हुन्छ। हजुरहरूले डाइरेक्ट मिक्सरमा पिस्नु भए पनि फरक पर्दैन। एकदम मजाले लसलससँगले यो मसलाहरूलाई मैले पिस्दैछु। खासै धेरै सामग्रीहरू पनि चाहिँदैन यो आँपको अचार बनाउन। यो चाहिँ एकदम नौलो तरिकामा म हजुरहरूलाई बनाएर देखाउँदैछु। खास गरेर आँपको अचार भन्ने बित्तिकै टुक्रा टुक्रा वाला आँपको मात्रै हामीले खाएका थियौँ होला, तर यो एकदमै नौलो तरिका हो। त्यसपछि मैले 3 चम्चा तोरीको तेल तताएर अघि यो म्यारिनेट गरेको आँपलाई मजाले भुट्दैछु। यसलाई कम्तीमा पनि हामीले पाक्ने गरेर 3 मिनट मिडियम फ्लेममा मजाले भुट्नुपर्छ। यसो गर्यौँ भने आँप लामो समयसम्म बिग्रदैन र यो आँपलाई लामो समयसम्म स्टोर गर्नको लागि चाहिँ नबिग्रियोस् भनेर स्टोर गर्नको लागि लास्टमा म भेनेगर पनि युज गर्दैछु। कुनै पनि अचारमा हजुरहरूले भेनेगर युज गर्नुभयो भने हत्तपत्त बिग्रदैन। अचार नबिग्रनको लागि या त हजुरहरूले भेनेगर युज गर्नुपर्छ या त अलि धेरै क्वान्टिटीमा तेल युज गर्नुपर्ने हुन्छ। मैले यसमा चाहिँ तेल खासै धेरै चाहिँ युज गरेकी छैन, हल्का भुट्दै जाने हो यसरी। हेर्नुस् है वाउ, र यतिको भइसक्यो। 2-3 मिनट मजाले भुटेँ मैले यसलाई। हेर्नुस् है हजुरहरूले मेरो च्यानल अमरपन्ची फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्न नबिर्सिनु है। त्यसपछि लगभग 5 चम्चा तोरीको तेल चाहिँ यतिकै तताएर राखेँ मैले प्यानमा। त्यसपछि यो ग्रेट गरेको आँपमा मैले यसरी 2 चम्चा जति रातो धुलो खुर्सानी राखिदिएँ। अघि पिसेको मसलालाई राखिदिएँ र 3 चम्चा जति भेनेगरलाई राख्नुपर्छ हामीले। सिन्थेटिक भेनेगर बजारमा सजिलै किन्न पाइन्छ। यसो गर्यौँ भने लामो समयसम्म टिक्छ र तत्कालै खाने हो भने चाहिँ भेनेगर युज गरिरहनु पर्दैन। र यसलाई मजाले मिक्स गर्नु होला एकचोटि।
नुन खुर्सानी आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ है। मैले चाहिँ बिरे नुन मात्र राखेकी थिएँ। हजुरहरूले नुन चाहिँ यो अचारमा चाहिँ लगभग 3 देखि 4 चम्चासम्म राख्न सक्नुहुन्छ। मैले सुरुमै धेरै नुन चाहिँ राखिनँ। अचार भन्ने बित्तिकै अमिलो पिरो नुनिलो ट्वाक्क परेको भयो भने मुखै रसाउँछ। र त्यसपछि मैले थोरै फुड कलर राखेँ। यो चाहिँ अप्सनल हो, हल्का रातो रातो देखिनको लागि। फुड कलर चाहिँ हजुरहरूले नराख्नु भए पनि हुन्छ। र अघि तताएको तोरीको तेल राख्दैछु। तोरीको तेल चाहिँ नतताइकन राख्यौँ भने कहिलेकाहीँ यसो स्मेल आउने हुन्छ, त्यही भएर मैले तताएर मात्र राख्ने गरेकी छु। मजाले मिक्स गरिदिनु होला लास्टमा यसलाई। हेर्नुहोस् त कति खाउँ खाउँ लाग्दोसँगले तयार भइसकेको छ। र बनाउन पनि एकदमै नै सजिलो छ। यसलाई स्टोर कसरी गर्ने भनेर हजुरहरूलाई देखाउँदैछु। र यसरी मजाले मिक्स गरिकन तयार गर्न सक्नुहुन्छ। हजुरहरूले हातैले मिक्स गर्नु भए पनि फरक पर्दैन है। मिक्स गर्दा अलिकति टाइम दिएर मिक्स गर्नु होला। यो अचार भएकोले चाहिँ सबैतिर मसला लाग्न एकदमै जरुरी छ। र यसलाई म सर्भ गर्दैछु। हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्दोसँगले तयार भएको। माथिबाट मैले हल्का चिल्ली फ्लेक्स राखेकी हुँ। र त्यसपछि अब म टेस्ट पनि गर्दैछु है त कस्तो बन्यो भनेर। मेरो मुखबाट चाहिँ पानी आइसक्यो। लगभग 4 चम्चा जति नुन युज गर्न सक्नुहुन्छ हजुरहरूले। वाउ, एकदमै टेस्टीसँगले तयार भइसकेको छ। र यो स्टोर गर्नको लागि एउटा एयरटाइट कन्टेनर लिए। हजुरहरूले ग्लासको बोतल वा प्लास्टिकको बोतल लिन सक्नुहुन्छ। बोतल एकदमै सुक्खा हुनुपर्छ र हरेक पटक हजुरहरूले अचार निकाल्दाखेरि सुक्खा चम्चाले निकाल्न नबिर्सिनु होला। त्यसपछि यसलाई यसरी स्टोर गरेर राख्न सकिन्छ। बेला बेलामा घाममा पनि सुकाइदिनु होला। कम्तीमा 5 दिन घाममा सुकाएर खानुभयो भने अझै टेस्टी हुन्छ। हुन त यो अहिले नै खानको लागि रेडी भइसकेको छ है। मलाई चाहिँ पराठासँग खाने एकदमै मनपर्छ यो अचार। छिट्टो नबिग्रियोस् भन्नको लागि एउटा टिस्यु पेपरले माथि माथि लागेको अचारलाई सफा गरेँ। र यो चाहिँ कम्प्लिटली सुकिसकेपछि मात्रै बन्द गर्नु होला है। मेरो चाहिँ यहाँ लाइट जान लाग्यो, त्यही भएर मैले बन्द गरेँ। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला है त। साथसाथै मेरो च्यानल चाहिँ अमरपन्ची फुड वर्ल्डलाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है। कस्तो मजासँगले आज मैले हजुरहरूलाई बनाएर देखाएँ अचार। हजुरहरूले पक्कै पनि मन पराउनुहुन्छ भनेर मैले आशा गरेकी छु। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ। बाई बाई।